नमस्कार कृषि उद्यम कार्यक्रम कृषि संवादमा सम्पूर्ण दर्शकविन्दलाई म श्री रामपुढासनी हार्दिक स्वागत गर्दछु आदम दर्शकबिन्द आज हामी पश्मिनाको कुरा गर्छौँ खास गरी नेपालको पश्मिनाको कुरा गर्छौँ नेपालमा पश्मिनाको सम्भावना कस्तो छ स्थिति कस्तो छ सरकारले पश्मिना उद्योगको विकासको लागि के गरिरहेको छ दृष्टिकोण कस्तो छ व्यवसायीहरूले कसरी गरिरहेका छन् भन्ने सम्बन्धमा आज हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ र यस सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पश्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछाने उहाँ पश्मिना व्यवसायी पनि हुनुहुन्छ र पश्मिनाको चाहिँ अभियन्ता पनि हुनुहुन्छ लामो समयदेखि पश्मिना नेपालमा पश्मिनाको विकास गर्नुपर्छ भनेर लागि पर्दै आउनुभएको छ र उहाँको टोली अहिले भर्खरै डोल्पामा चाहिँ भ्रमण गरेर पनि आउनुभएको छ त्यहाँ भेडा पालन अथवा च्याउ चौरी पालनको स्थिति कस्तो छ च्याङ्रा पालनको स्थिति कस्तो छ भनेर प्रत्यक्ष आफूले हेरेर पनि आउनुभएको छ हामी उहाँको त्यो अनुभूति के देख्नुभयो त्यहाँ सम्भावना कस्तो देख्नुभयो त्यहाँका किसानहरूको चाहिँ सोच के छ भन्ने कुरा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद के देख्नुभयो डोल्पामा तपाईँहरू डोल्पा गएर आउनुभयो नि डोल्पामा अर्को एउटा सम्भावनाको एउटा चाहिँ ठाउँ देख्यौँ हामीले र करिब पाँच घन्टा ट्याक्टरको यात्रा भेरीको किनारै किनार हामी छारका भन्ने ठाउँमा पुग्दाखेरि दायाँ बायाँ ठुलो चाहिँ पाटन खर्कहरू पास्टर ल्यान्डहरू धेरै याग चौँरी र च्याङ्राहरू चरेको भेट्यौँ एउटै गाउँमा असी पचासी बस्तीमा झन्डै चालिस हजार जति च्याङ्राहरू जसले बजार नपाएर बसिरहेको किसानहरूलाई भेट्यौँ र त्यो ठाउँ ठाउँदेखिरहँदाखेरि हामीले पसिनाको कच्चा पदार्थमा परनिर्भरता छ नेपालको हामीले एउटा सम्भावना असाध्यै राम्रो सम्भावना देख्यौँ कि अब हामी आत्मनिर्भर हुन हुनसक्छौँ यदि हामीले त्यो ठाउँमा व्यावसायिक फार्मिङ गऱ्यौँ भने हामीले त कुरा गर्दै आएको थियौँ नि जस्तो अब जुन हिमाली क्षेत्रमा युवाहरू चाहिँ सबै पलायन भए विदेश गए होइन युवाविहीन भयो र केही पुराना मान्छेहरूले अहिले भेडा च्याङ्रा पालन गरेर चौरी पालन गरेर हाम्रो पुर्ख्यौली पेसालाई धानेका मात्रै छन् र यो धेरै दिन टेक्नेवाला छैन होइन भनेर त्यो जुन नाजुक स्थितिको कुरा भइरहेको थियो नि तर डोल्पा जाँदाखेरि चाहिँ जा अलि अलगै किसिमको मैले अनुभूत गरेँ डोल्पामा जति किसानहरू युवाहरू छन् उनीहरू खासै माइग्रेट भएर बाहिर गएको छैनन् गाउँमै हुनुहुन्छ र राज्यको कम्युनिकेसनभन्दा अलिक टाढा उहाँको आफ्नै वाकी टकी छ Hmm. र आफ्नै लोकल टिबेटिन भाषाहरू उहाँहरू बोल्नु हुँदो रहेछ असी hmm. पचासी घरको झरप्पै एउटा बस्ती छ भेरीको किनारमा hmm. र युवाहरू सबै त्यसमा लागेका छन् र उनीहरू मेला पर्म गरेर hmm. आपसमा सहयोग गर्ने र अनि उहाँहरूको जीवनयापनको मुख्य आधार उहाँहरूको hmm. प्राण भनेको क्याटल फार्मिङ hmm. पशु चौपाएको फार्मिङ र मुख्य गरेर च्याङ्रा hmm. र केही भेडा पनि छ र चौरी चौरी यिनीहरू चाहिँ एकै ठाउँमा लगभग तिस चालिस हजार जति च्याङ्हरू त्यस्तै गरेर चौँरीहरू चाहिँ झुरुप्प राखेर पालेको छ र मैले विगत चार वर्षदेखि मुस्ताङमा पनि यो अभियानमा हिँडिरहँदाखेरि कम्पेरिटिभली मुस्ताङभन्दा चाहिँ डोल्पाको च्याङ्रा हेल्दी पनि छ र त्यहाँ कुनै पनि काम गर्ने मान्छेको खाँचो छैन त्यहाँ युवाहरूले आफै काम गर्नुभएको छ आफ्नो पुर्ख्यौली पेसाप्रति उहाँहरूलाई गर्व पनि महसुस छ उहाँहरूले छोड्ने सोच नै छैन हाम्रो त्यहाँ उपस्थिति हुँदाखेरि तपाईँहरूले हाम्रो खुल्लो भन्नुहुन्छ उहाँहरूले बसिनुहोला स्थानीय भाषामा भुवा किनिदिनु पऱ्यो भनेर हामी जुन एउटा सानो होटेलमा बसेका थियौँ बिहान बुढाबुढी आमा बुवाहरू सबै दुई किलो पाँच किलो चाहिँ खुल्लो बोकेर लाइन लगाएर झिसमिसैमा बस्नुभएको हामीले त्यहाँ किन्यौँ करिब एक डेढ लाखको भुवा पनि किनेर लिएर आयौँ र हामी खास किन्ने तयारीमा थिएनौँ र सम्भावना छ त्यस्तो युवा छैन हुन सक्दैन भन्ने भाष्य जुन भइरहेछ त्यो चाहिँ डोल्पामा जाँदा त्यो फिल मैले गरिनँ जस्तो क्वालिटी चाहिँ कस्तो पाउनुभयो जस्तो भनौँ न तपाईँहरूले त अब कतिपय पसमिना उद्योगहरूले त विदेशबाट उल्लेर आएर रा। यहाँ पसमिना उद्योग चलाइरहनु भएको छ होइन अनि त्यहाँ हाम्रो नेपाली पसमिना त उन तपाईँले त्यहाँ भुवाहरू प्रत्यक्ष देख्दाखेरि त्यो गुणस्तर चाहिँ कस्तो पाउनुभयो हाम्रो नेपाली त्यो कम्पेरिजन गर्दाखेरि विदेशी राम्रो कुरा गर्नुभयो खास गरी नेपाली पसमाना सेतो त्यति भुवा छैन सेतो भुवा हामीले पसिना पायो भने चाहिँ अलग अलग किसिमको डाइङ गर्न सकिन्थ्यो त्यो अप्सन रहन्थ्यो तर हाम्रो कलर जुन छ टोप कलरमा ब्राउन कलरमा खैरो कलरमा चाहिँ भुवा पाइन्छ र गुणस्तरको हिसाब गर्दाखेरि मङ्गोलियाको भन्दा हाम्रो कम गुणस्तरको छैन हामीले गत वर्ष मुस्ताङ जिल्लाको आखिर मुस्ताङ र डोल्पाको एउटै जाति च्याङ्रा हो त्यो डोल्पाबाट मुस्ताङ आइसकेपछि त्यसलाई चाहिँ मुस्ताङी च्याङ्रा भनेर हामी काठमाडौँमा चिन्ने गर्छौँ आधी जस्तो च्याङरा चाहिँ डोल्पाबाट मुस्ताङ भएर आउँछ त्यही नै हो हामीले मुस्ताङको चाँगाको एक सय साठीवटा अलग अलग अल्टिच्युडको ठाउँबाट आठ सयवटा नमुना चाहिँ निकालेर परीक्षणको लागि चाहिँ मान्यता प्राप्त ल्याबोरेटोरीमा पठाएको थियौँ त्यसको चाहिँ तपाईँको फाइबर डायोमिटर एघार बाह्र तेह्र चौधसम्मको र लेन्थ पनि राम्रै किसिमको भएको हुनाले यो चाहिँ विश्वमा पाइने पसमानाको उत्कृष्ट पसिनाको मध्ये नेपाली पसिना पर्छ हाम्रो जुन च्याङ्रा प्रजाति छ त्यो उत्कृष्ट अति उच्च गुणस्तरको छ र विदेशीहरूले धेरै मन पराउनु भएको पनि छ र डोल्पाको अस्ति भर्खरै मैले डोल्पाको भुवा चाहिँ एउटा फ्रान्सको बायरलाई पठाएको थिएँ उहाँहरूले टेस्ट गर्दा इलेभेन पोइन्ट फोर्टी थ्री माइक्रोनको चाहिँ अथवा असाध्यै राम्रो क्वालिटीको आयो उहाँहरू इन्ट्रेस्टेड हुँदै नेपाल आउँदै हुनुहुन्छ त्यस कारणले गुणस्तरको कुरा गर्दा नेपाली पसमिना असाध्यै राम्रो छ लामी छजी जस्तो त्यसरी हाम्रो गुणस्तरको पसमाना ऊन चाहिँ हामी केही उत्पादन हुन्छ भने हामीले किन विदेशबाट ल्याइरहेका छौँ अब यो विडम्बना भन्नुपर्छ प्रकृतिले दिएको नेपालमा यति ठुलो पाटन खर्कहरू ल्यान्डहरू छ जहाँ चाहिँ लाखौँ च्याङ्रा चौँरी पशु चौपाहरू पाल्न सकिन्छ तर हामीले त्यो ठाउँ चिन्न सकेको रहेन पहिला पच्चिस तिस वर्ष अगाडि चाहिँ धेरै उनीहरू उत्पादन हुन्थ्यो अनि किसानहरूले त्यहीँ काम गरिरहनु भएको थियो त्यसपछि बिस्तारै बिस्तारै युवा पलायन हुन थाल्यो राज्यको नीतिले पनि संरक्षण गर्न सकेन जस्तो लाग्छ ती ती नेपाली दाजुभाइ दिदीबहिनीहरू त वास्तवमा राज्यबाट चा। चाहिँ धेरै नै टाढा हुनुहुन्छ अनि नीति छैन भन्नु त मिल्दैन राज्यको नीति त छ तर अलिकति त्यो भौगोलिक विकटताले गर्दा सायद उहाँहरूले त्यो मौका पाउनुभएको छैन र हामी चाहिँ परनिर्भर भयौँ अहिले mm. करिब करिब चार अरब बराबरको पसिना एक महिना अगाडि हेर्दाखेरि हामीले इम्पोर्ट गरेको छौँ त्यो मङ्गोलियाबाट इम्पोर्ट गरेको छौँ र नेपाली पसिना चाहिँ गोठमा यतिकै कुहिएर रह बसिरहेको छ मार्केट पा छैन यहाँ प्रशोधन गर्ने प्लान नेपालमै थिएन यो नेपाल पसिना उद्योग सङ्घको पहलमा गत दुई वर्ष अगाडि ललितपुरमा हामीले एउटा डिहेरी भन्छ mm. मोटो मोटो रङलाई छुट्याएर पातलो पसिना छुट्याउने एउटा फेसिलिटी कमर्सियल रूपमा फर्स्ट टाइम नेपालमा हामीले राखेको सानोतिनो कोही हातैले गर्ने कामहरू एकात व्यवसाय रूपमा भन्दा पनि आफ्नो उसमा गरेको पाइयो तर अहिले चाहिँ त्यो ठुलो स्केलमा गर्ने हामीले राखेका छौँ अब भर्खर सुरु भयो त्यो चिज आजभन्दा तिस वर्ष अगाडि गर्न सकेको भए सायद हामीले नेपाली किसानहरूले पनि बजार पाउनुहुन्थ्यो हाम्रो पश्चिना पनि अन्तर्राष्ट्रिय बजारमा चिनिने थियो अलिकति बढ्थ्यो होला अब हामी गर्दैछौँ किन यस्तो भयो होला जस्तो कि चाहिँ भनौँ न एउटा के क्वालिटीको कुरा हुन्छ हाम्रो आफ्नो छोडेर बाहिरबाट ल्याउनुमा होइन कि चाहिँ नि प्राइसको कुरा हुन्छ त्यो प्राइसमा के त्यस्तो अन्तर छ हाम्रो नेपाली पसमिना प्रयोग गर्नु र बाहिरबाट ल्याएको प्रयोग गर्नु तपाईँको दुइटै कुरा सही हो एउटा कुरा क्वालिटीको कुरा क्वालिटीमा हामीसँग प्रविधि राम्रो छैन त्यसमा भएको ड्रान्ड अफ चायाहरू र मोटो रङहरू छुट्याउने प्रविधि नेपालमा त्यति महँगो किसिमको प्रविधि छैन त्यस हामीले पसमिना राम्रो हुँदा हुँदैन शुद्ध गर्न सकेको छैनौँ एउटा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुन सकेन <laughs> किनभने हामी प्रविधिसँग चाहिँ हामीले किन्न सकेका छैनौँ हामीसँग <laughs> छैन एउटा भयो दोस्रो कुरा चाहिँ त्यो डोल्पा जाने भनेको नौ दिनमा म अस्ति फर्केको डोल्पाबाट यति विकट ठाउँ छ कि त्यहाँको किसानको प्रडक्टलाई बोकाएर लिएर आउँदाखेरि र त्यो त्यहाँ कमिङ गरेर लिएर आउँदाखेरि हामीले प्रशोधन गर्दा गर्दै हाम्रो महँगो पनि परिरहेको छ भने बाटोको एक्सेस राम्रो भएन त्यसलाई हामीले अलि भोलममा प्रडक्सन गर्न सकेनौँ कम्पेरिटिभली तपाईँको मङ्गोलियाबाट ल्याउनुभन्दा त हाम्रो आफ्नो महँगो परिरहेछ त्यो हामीले आन्तरिक म्यानेज गर्न नसकेको अथवा राज्यको ध्यान पुग्न नसकेको अथवा व्यवसायको ध्यान पुग्न नसकेको त्यस कारणले गर्दा पनि यो प्रतिस्पर्धी हुन सकेको छैन यसलाई हामीले केही कुराहरू मात्रै परिवर्तन गऱ्यौँ भने म्यानेज गर्यौँ भने हामीले मङ्गोलियाबाट ल्याएको भन्दा सस्तो र त्यस्तै राम्रो गुणस्तरको चाहिँ पसबिना बनाउन चाहिँ सक्छौँ हामीहरू लागिरहेका छन् हेरौँ भनेपछि नेपालमा भेडा च्याङ्रा पालनको सम्भावना पनि प्रशस्त छ हजुर र पशिना उद्योगको भविष्य पनि राम्रो छ तपाईँको भनाइ हो एकदम सही हो सात वर्षमा हामीले क्यालकुलेसन गरेका छौँ इकोनोमिक्सलाई राखेर क्यालकुलेसन गरेका छौँ यदि नेपालको पाटन खर्काहरूमा निर्वाध रूपमा हाम्रो भेडा च्याङ्रा चौरी चर्न पाउने हो भने हामीलाई राष्ट्रिय निकुञ्ज अथवा गाउँका जिमल मुखिया अथवा वडा यो चिजले चाहिँ चरणभूमिमा कुनै नबेथल्ने भने अथवा राज्यले यसलाई पकेट एरिया भनेर घोषणा गरिदिने हो भने अथवा त्यहाँ भएको हिउँ चितुवा चालिस पचासवटा हिउँ चितुवालाई कमसेकम घन्टी यसो के ट्रेकिङ स्याकिङ गरिदिने हाम्रो च्याङ्गालाई नमारिदिने त्यो किसिमको सेक्युरिटी हुने र पशु चपाएको इन्सुरेन्स छ त्यो इफेक्टिभ भइदिने हो भने र चार महिना हिउँदमा मतलब उनीहरूले हिउँ परेको mm -hmm. जुन परालहरू साइलेजहरू हेहरू चाहिँ व्यवस्था यदि गरिदिन सक्ने भने नेपालले अहिले चाहिँ अरबौँको जुन धागो इम्पोर्ट गर्छ त्यो प्रतिस्थापन हुन्छ पाँच सात वर्षभित्र र यसको सम्भावना एकदम छ यो हामीले चाहिँ आइटिसीबाट काम गर्दा पनि प्रमाणित भइसकेको छ त्यस कारणले गलैँचा उद्योग भेल्ट उद्योग पश्मिना उद्योग उनी जन्ने स्वेटरका उद्योगहरूको लागि आत्मनिर्भर हुनको लागि र बजार त अलरेडी हामीसँग छँदैछ कुनै पनि असम्भव अथवा नहुने भन्ने कुनै प्रश्नै आउँदैन जस्तो यो तपाईँले पाटनको कुरा गरिरहँदाखेरि मलाई त्यहाँको दृश्यहरू अगाडि आइराखेको पनि छ र यस्तो त नेपालमा धेरै ठाउँहरू छन् होइन यसलाई चाहिँ भनौँ न यो भेडा पालनलाई चौरी पालनलाई टुरिजमसँग पनि जोड्न सकिन्छ नि हे एकदम सकिन्छ मलाई म चार वर्षदेखि हाम्रो टिम उद्योग उद्योगसँगको टिम चाहिँ हामी मुस्ताङ गयौँ र मनाङ गयौँ डोल्पामा पनि हामी पहिला गएको थियौँ र त्यहाँको धेरै चाहिँ गाउँपालिकाका अध्यक्षजीहरूले पनि धेरै व्यवसाय साथीहरूले भन्नुभयो यदि त्यहाँ एउटा हाम्रो चाहिँ भेडा च्याङ्रा पाल्ने चाहिँ फार्म भइदिने भने त्यहाँ एउटा बाटो हुन्छ त्यो लेकमा गएर बस्ने एउटा आधार हुन्छ त्यसले एग्रो टुरिज्मको विकास गर्छ एग्रो टुरिज्मको विकास भएपछि टुरिस्टहरू आउने भए नम्बर वान त्यसबाट उत्पादन भएको मलबाट चाहिँ तपाईँको एग्रिकल्चर स्याउ सिमीहरू आलुहरू उत्पादन हुने भयो अर्ग्यानिक अनि त्यसबाट चाहिँ मासु उद्योग चल्ने भयो दुधबाट चाहिँ चिज दुधजन्य पदार्थको उद्योगहरू चल्ने भए अनि प्रशोधनको धागो बनाउने उद्योगहरू चल्ने भए गलैँचा उद्योग चल्ने भए त्यस कारणले यो हेर्दाखेरि मात्रै एउटा गोठ च्याङ्रा फार्मको कुरा तर यसले चार पाँचवटा अरू सेक्टरहरूलाई राम्रोसँग टेवा पुर्याउँछ यो को को आ, गर त वास्तवमा राज्यको समृद्धिको लागि तुरुन्त तुरुन्तै द्रुत रूपमा चाहिँ समृद्धिको लागि चाहिँ टेवा पुर्याउने एउटा उद्योग छर्लङ्ग देखेको छ अब मलाई अपेक्षा छ कि राज्यलाई हामीले ध्यान आकर्षण गराउने कोसिस गरिरहेछौँ गर्दैछौँ ध्यान जाओस् तपाईँले यस्तो सकारात्मक कुरा गरिरहनु भएको छ होइन र कतिपय व्यवसायीहरूसँग हामीहरूले पनि कुरा गर्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ नि ने सुरुमा नेपाल युवाहरू छैनन् अब चाहिँ नि भेडा चौरा चौरी पाल्नेहरू पनि सकिन लागे लागे अब त्यो हामी गएर पाल्ने सम्भावना पनि कम छ सरकारको ध्यान पनि त्यहाँ छैन राज्यको उपस्थिति छैन त्यस कारणले यो चाहिँ नि पलायन हुने स्थितिमा छ भनेर पनि भन्ने भनिरहेका छन् तपाईँले चाहिँ यति सकारात्मक कुरा गर्नुभएको छ त्यो एउटा अलिकति परास्त मनस्थिति हुँदैन भन्ने चाहिँ भाव हो कि जस्तो लाग्छ मैले हेर्नु तिस वर्षदेखि पसमिना व्यवसाय गर्दै आएको छु मैले विश्वको चाहिँ पसमाना लिएर विश्व राष्ट्रहरूमा चाहिँ मैले आफ्नो सामान लिएर जाने एउटा मौका पनि पाएँ होइन मैले आफ्नो चाहिँ शिक्षा दीक्षा केटाकेटीको सबै उनीहरूले पढ्नेसम्म यही पसमानाले गराएँ मलाई र मैले चाहिँ त्यो असम्भव भन्ने कुरा देखिनँ सम्भावना देखेँ हाम्रो नेपालीहरू इन्डियाको बोर्डरमा गएर तपाईँको पश्चिमका चाहिँ युवाहरूले चाहिँ ज्याला मजदुर गरेर काम गरिरहेछौँ त्यो इन्डियामा अथवा गल्फमा दिने पैसा हामीले यहीँ तलब दियो भने उहाँहरू किन बाहिर जानुहुन्छ आज पनि मुस्ताङमा चाहिँ रुकुम रोल्पादेखि पश्चिम नेपालका चाहिँ धेरै गोठालाहरूले काम गरिरहन्छ हाम्रै फार्ममा काम गरिरहनु भएको छ उहाँहरूको इन्सुरेन्स गरिदिनुहोस् बच्चा केटाकेटीलाई त्यही सरकारी स्कुलमा पढाइदिने भने पनि खुसी साथ उहाँहरूले काम गर्नुहुन्छ र च्याङ्रा पाल्दाखेरि एउटा चाहिँ सिस्टम जुन छ पशु चपाएको लागि एनिमल ट्र्याकर एउटा सामान्य त्यो गोठालोलाई सहिलो हुने किसिमको एउटा डिभाइस मात्रै हामीले च्याङरामा राखिदिने भने तपाईँको कतिवटा च्याङरा हाम्रो छन् कति वेटका छन् त्यसको बडी टेम्परेचर आउटसाइड टेम्परेचर चितुवाले एट्याक गरे गरेन यी सबै कुराहरू पनि हामीले म्यानेज गर्न सक्छौँ र यो कोही छैनन् काम गर्दैन गर्नै सक्दैन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन कि अहिले पनि काम गरिरहेको छ उहाँहरू आशा गरिरहनु भएको छ यो भाष्य चाहिँ गलत हो किनभने हामीले त्यो सम्भावना देखेर नै हामी लागिरहेछौँ चार वर्षदेखि यदि त्यसको म्यानेजमेन्ट गर्ने जिम्मा प्राइभेट सेक्टरमा हामी चालिस पचास अरबको निर्यात गर्ने मान्छे एकै ठाउँ छ अहिले फर इक्जाम्पल पसमिना उद्योग सङ्घ गलैँचा उद्योग सङ्घ तयारी बसाको उद्योग सङ्घ उद्योग उद्योगसँग यदिले मात्रै तेस्रो मुलुकमा चाहिँ हामीले चाहिँ चालिस पचास अरबको निर्यात गर्ने मान्छे हामीलाई र मेटेरियल चाहिएको छ बजार ग्यारेन्टी छ हामी गर्न तयार छौँ र अलिकति पोलिसी मात्रै खुकुलो हुनु पऱ्यो यसले यसले समेट दिनु पर्यो र यो हुँदैन भन्ने भाषी चाहिँ गलत हो गर्न सकिन्छ अहिले पसपिना कारोबारको स्थिति चाहिँ कस्तो छ कति बाहिर जान्छ अब अहिले राम्रो हुँदै आएको अब नेपालमा कति खपत हुन्छ तपाईँहरूको रेभेन्यू भनौँ न कति जतिको हुन्छ अहिले अहिलेको हालसालैकै कुरा गर्दाखेरि चाहिँ अलिकति चाहिँ एचएस कोडले चाहिँ यसलाई निर्धारण गर्छ हाम्रो एचएस कोडले चाहिँ सबै चिजलाई चाहिँ त्यो एउटा डाटामा चाहिँ परिणत गर्न सकिरहेको अवस्था छैन भर्खरै हाम्रो निट र उभिङ गर्दा लगभग छ अरब जतिको छ अरब जतिको निर्यात छ पश्मिना डिम एक्सपोर्टको कुरा गर्दा डिम एक्सपोर्ट भनेको जस्तै थमेलका चाहिँ बजारहरू टुरिस्ट मार्केटहरू भक्तपुरको पाटनको सौराको पोखराको छ सात सय आठ सय जति चाहिँ पसलहरू छन् तिनीहरूले एक डेढ अरब जति बराबरको चाहिँ बिक्री गर्नुहुन्छ भन्ने हाम्रो अनुमान छ र त्यो गर्ने भने छ एक डेढ अरब सात आठ अरब बराबरको पसिना चाहिँ हाम्रो निर्यात हुन्छ र रोजगारी पचास हजारभन्दा बढी मान्छेले प्रत्यक्ष रोजगारी पाइरहेको अवस्था छ र अहिलेको हाम्रो चाहिँ अलिकति निटिङ वेयर निट वेयरमा चाहिँ स्वेटरहरू चाहिँ तयारी पोसाकमा गणना हुँदो रहेछ त्यो किनभने हामीसँग त्यो मेकानिजम छैन रहेछ र पसिना त त्यो सात आठ अरबभन्दा पनि माथि छ भन्ने हाम्रो अनुमान छ र यसले राम्रै टेवा दिएको छ राज्यको अर्थतन्त्रमा र त्यसलाई चाहिँ अब हामी अलिकति व्यवस्थित गर्न पनि लागिरहेछौँ कि ताकि एक्ज्याक्ट फिगर आउँछ यसको तपाईँ त यो व्यवसायीहरूको सङ्घको अध्यक्ष पनि हो हजुर अरू व्यवसायीहरूको यसप्रतिको धारणा भनौँ न नेपाली नै प्रयोग कच्चा पदार्थहरू प्रयोग गर्नुपर्छ भन्ने छ कि अथवा उहाँहरू चाहिँ होइन हामी बाहिरबाटै ल्याउनुपर्छ भन्ने खालको अथवा कस्तो पाउनु भएको छ होइन सबैजनालाई पसिनामा आत्मनिर्भर निर्वार हुने रहर छ सबैलाई इच्छा छ नेपाली पटकको अलिकति गुणस्तर हामीले त्यही अनुसार प्रविधि यदि हामीलाई त्यो मेसिन उपकरणमा सहयोग मिल्ने हो भने लेटेस्ट प्रविधि लियो ले भने सबै नेपाली दाजुभाइहरू नेपाली पसिना युज गर्न खोज्नुहुन्छ र विदेशीहरूले नेपाली नै ने माग्नुहुन्छ र एक आध मान्छेहरू जसले चाइना मङ्गोलियामा सम्झौता गरेर धागो इम्पोर्ट गर्नुभएको छ उहाँहरूले बनाउनुहुन्छ उहाँहरू त्यसै एउटा मुनाफा कमाउनुहुन्छ भने त्यो हुनसक्छ व्यवसायिक त्रास हुनसक्ला तैपनि भोलि उहाँले पनि त्यसलाई व्यवसायिक रूपमा यहाँ नै काम गर्न सक्नुहुन्छ र अधिकांश मान्छेको इच्छा नेपाली पसपिनाको मार्केट होस् हामी आत्मनिर्भर हुन सकौँ भन्ने नै छ त्यही भएर पसपिना सङ्घले हामीले यो कुराहरूलाई सबै साथीहरूको राय बुझेर यो इस्युलाई हामी बोकेर हिँडिरहेको पनि छौँ र त्यति टाढा छैन हामीलाई पसपिनामा आत्मनिर्भर हुन हामी आठ दस वर्षमा पक्कै पनि हामी आफ्नै को चाहिँ सल स्वेटरहरू हन्ड्रेड पर्सेन्ट हाम्रो आफ्नै बनाएर विश्व बजारमा जानेछौँ त्यो त हाम्रो गौरवको कुरा गौरवको कुरा हो र अर्को पनि हामीसँग च्यालेन्ज छ सर त्यो एलडिसी पछि हामी चाहिँ अलिकति विदेशीहरूले दिइरहेको जिरो टेरिफको कुराहरू ड्युटी सुन्ने ड्युटी लाग्ने चाहिँ जुन फेसिलिटी छ त्यो हाम्रो हातबाट फुत्किँदैछ जाँदैछ दुई हजार छब्बिसपछि त्यसपछि हामीले विकसित मुलुकबाट कच्चा पदार्थ आयात गरेर सामान बनाएर तेस्रो मुलुकमा बेच्दाखेरि यसको चाहिँ तपाईँको ट्र्याकिङ हुन्छ उहाँहरूले चाहिँ हामीलाई छुट दिनु हुने छैन त्यस कारणले त्यसको लागि पनि हामीले नेपाली कच्चा पदार्थको लागि हो भने चाहिँ पश्चिमी मुलुकका चाहिँ ले पनि नेपाललाई साह्रै माया गर्नुहुन्छ नेपाली प्रडक्टको लागि कुनै पनि ड्युटी ट्याक्स टेरिपहरू लाग्दैन त्यस कारणले नै हामीले आफ्नै कच्चा पदार्थ उत्पादन गर्नुपर्छ सम्पूर्ण ह्यान्डिक्राफ्ट सेक्टरमा जस्तै कि तयारी ले चाहिँ तपाईँको नेचुरल फाइबरहरू प्रयोग सक्छ नेपालमा यथा नेचुरल फाइबर होइन अल्लो सिस्नु हेम्पहरू जङ्गलहरू छन् त्यो त्यसलाई चाहिएको के हो एउटा प्रविधि हो प्रोसेसिङ गर्ने प्लान्ट हो त्यो राज्यले किनिदियो भने एउटा व्यवसायले किन्न सक्दैन स्रोत त प्रशस्त छ होइन गरेरै म्याथमेटिक्सले नभ्याउने छ म गत साल बाजुरा गएको थिएँ त्यहाँ प्रदेशको एकजना माननीय मन्त्रीज्यूको साथमा म गएको थिएँ चार दिनसम्म त अल्लो र सिस्नुको घारीमा मात्रै हिँडेको <laughs> कति ट्रक हुन्छ हो होला गन्दगन्दै छ <laughs> यस्तो सम्भावना सम्भावना भएको देश छ <laughs> तो <laughs> यो र हामीले सम्भावना हुँदा हुँदै पनि जस्तो भनौँ न कृषि मन्त्रालयकै कुरा गर्ने हो भने अरू धेरै सेक्टरहरू छन् नि होइन कृषिका तर पनि यो भनौँ न उत्तरी बेल्टमा हुने अथवा चाहिँ हिमाली क्षेत्रमा हुने यो भेडा च्याउरा पालनको लागि त्यति धेरै चासो नदिएको हो कि भन्ने मान्छेहरूको गुनासो पनि छ होइन कम्पेरिजनको गर्दाखेरि भनेपछि किन यो चौरी भेडा च्याङ्रा पालनतर्फ अथवा भनौँ यो ऊल उत्पादनतर्फ अथवा अरू नेचुरल आ, यो फाइबर उत्पादनतर्फ राज्यको ध्यान चाहिँ कम गएको होला तपाईँलाई के लाग्छ अब हेर्नुहोस् यो कसलाई चासो परेको विषय हो र हामी व्यवसायी मान्छे हामीलाई अब फिल भयो कि एलडिसी ग्रेजुएसन पछि हामीले तेस्रो मुलुकबाट धागो ल्याएर बेचेर हाम्रो व्यवसाय चल्दैन भन्ने कुरा हामीलाई पनि ढिलै अनुभूति भयो इमान्दारी साथ भन्नुपर्दा अनि अब यो तपाईँको ग्रेजुएसन पछि त हो हामीले तेस्रो मुलुकको ल्याएको सामानलाई ड्युटी फ्री हुँदैन हामी अरू देशमा कम्पिटिसन गर्न सक्दैन हामी पनि अत्तालिएका छौँ डरायौँ त्यसपछि बल्ल हामी मुस्ताङ गयौँ डोल्पा गयौँ घुम्यौँ Mm -hmm. एउटा कुरा राज्यलाई मात्रै अरूलाई दोष दिने कुरा नै आउँदैन व्यवसायीहरूले सहिलोसँग आज तपाईँले एलसी खोलिदिनु जति पैसा पठाएर पनि टिटी खोलिदिनुहोस् धागो इम्पोर्ट गर्नुहोस् भने एक हप्तामा यहाँ धागो तयारी धागो आउँछ लेटेस्ट टेक्नोलोजीको बनाउनुहोस् बजार पाइरहनु भएको छ बेचिरहनु भएको छ चल्ली त राख्यो अब चल्दैन भन्ने कुरा हामीलाई थाहा भयो अरू साथीहरूलाई अनि बल्ल हामी बजार खोज्न गयौँ हाम्रो अथवा सोच चाहिँ हामीलाई थाहा हुन थाल्यो मलाई पनि दस वर्ष अगाडि थाहा थिएन मैले पनि त्यो नेचुरल फाइबरको कुराहरू मलाई सोच्ने फुर्सदै थिएन मेरो आफ्नो बिजनेस चलिरहेको थियो सबैलाई त्यही भएको हुनुपर्छ जस्तो लाग्छ र दोस्रो कुरा र किसानहरूले जुन स्याङ्रा चौरी भेडा पाल्ने चाहिँ छोड्दै छोड्दै गयो भने जबसम्म किसान धनी हुँदैन नि आफ्नै देशमा दुई पाँच लाख कमाउन सक्ने स्थिति हुँदैन उहाँहरूको सेक्युरिटीको व्यवस्था हामी गर्न सक्दैनौँ तबसम्म कसैले पनि काम गर्दैन हजुरले नि गर्नुहुन्न व्यवसायमा त्यस अहिले चाहिँ राज्यको प्रायोरिटी हाम्रो प्रायोरिटी सबभन्दा किसानलाई धनी बनाउनु पर्यो उहाँहरूले भेडा च्याङ्रा च्याङ्ग्री पालिदिनु भएन हुनु पाउँछ उहाँहरूले त्यो सुरक्षित महसुस mm. हुनलाई इन्सुरेन्स हुनु पऱ्यो नम्बर वान छ राज्यले इन्सुरेन्स त्यसै इफेक्टिभ छैन इमान्दारीका साथ काम गर्नु पऱ्यो तपाईँको च्याङ्रा पाल्यो mm. चार वर्षमा बाइस किलोको तिस किलोको च्याङ्रा बल्ल बल्ल हुन्छ अनि त्यसपछि बजारमा लगेर बेच्नलाई काठमाडौँसम्म आउनुपर्छ आउन सक्नु मार्केट छैन त्यही च्याङ्रालाई एउटा आधुनिक एउटा फार्म बनाएर राम्रोसँग न्युट्रिसनदेखि मेडिसिनको चाहिँ केयर गर्ने इनब्रिडिङको प्रब्लमलाई सल्भ गरिदिने हो भने त्यो कसले पर्ने हो राज्यले हो गरिदिने हो भने त्यो बाइस किलोको चाहिँ चौालिस किलोको हुन्छ दुई वर्षमा त्यो प्रविधि भएन उनीहरू छोड्दै जानुभयो त्यस कारणले यी यस्ता किसिमको चाहिँ कुराहरूको म्यानेज गर्न नसकेर चाहिँ अनि हुन नसकेको हो राज्यले अहिले एउटा अस्ति एउटा मन्त्रीले बोल्नु भएको रहेछ हजुर पश्विना क्षेत्र चाहिँ यो निर्यात पश्विना क्षेत्रको निर्यात चाहिँ राष्ट्रिय रणनीति सार्वजनिक गर्दै दुई हजार छब्बिससम्म सन् दुई हजार छब्बिससम्म पसविनाको निर्यात चाहिँ सात करोड पचास लाख युएस डलर बराबर पुर्याउने भनेर भन्नुभएको रहेछ हो त्यो चाहिँ आइटिसी भन्ने एउटा संस्था छ यु फन्डेड इन्टरनेसनल ट्रेड सेन्टर उहाँले चाहिँ एउटा बजारको चाहिँ एउटा नीति वाणिज्य मन्त्रालय अन्तर्गत गरेको हामी पनि त्यसो थियौँ राज्यले भन्न त भनिदिनु भयो त्यो भनेपछि पूर्वाधार विकासको लागि के के गर्नुभयो भन्ने कुरा चाहिँ कसैले सोध्नु भएको छैन त्यसमा केही भएको जस्तै लाग्दैन छैन क्या इनफ्याक्टमा उहाँहरूले घोषणा गर्नुभयो कसैले चाहिँ फन्डिङ गरिदियो निर्यात एउटा नीति रणनीति बनाइदिनु भयो एक्सपोर्ट गाइडहरू लन्च गर्यौँ हामीले सबै गऱ्यौँ उहाँहरूको पनि टार्गेट त्यो थियो तर त्यही त्यसमा चाहिँ आइटिसीको अभियान अन्तर्गत चाहिँ हामी चाहिँ मुस्ताङमा गएर हामीले काम गऱ्यौँ पश्मिना सङ्घले चाहिँ अनि ढोल्पा पुग्यौँ मनाङ पुग्यौँ तर त्यो उहाँहरूको टार्गेट हुनु पनि खुसीको कुरा हो कमसेकम त्यति कुरा त गर्ने भनेर हाम्रो मनोबल त बढ्यो हामीलाई उत्साह त गऱ्यो तर खास ठोस रूपमा चाहिँ एक दुई तिन यो काम गऱ्यो भन्ने कुरा सायद छैन होला राज्यको अब तपाईँ एउटा अनुभवी पश्मिनामा धेरै लामो समयदेखि काम गर्नुभएको होइन हजुर आफै व्यवसाय गरेर पनि यति लामो समय गरिरहनु भएको छ अभियन्ताको रूपमा पनि काम गरिरहनु भएको छ यसमा धेरै अगाडिदेखि बोलिरहनु भएको छ तपाईँ एउटा भनौँ न पश्मिना उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ त्यो नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभएको छ भनेपछि तपाईँसँग धेरै अनुभव छ र आइडियाहरू पनि छन् अब सरकारले चाहिँ के गर्यो भने साँच्चीकै नेपालमा चाहिँ भेडा च्याङ्रा यो चौरी पालनको चाहिँ नि वृद्धि बढ्छ होइन र उन उत्पादन चाहिँ हामी कहाँ बढ्छ हामी आत्मनिर्भर हुन्छौँ भन्ने जस्तो लाग्छ तपाईँको आफ्नो आइडिया त्यस्तो खालको सरकारलाई तपाईँले दिने सुझाव के हुनसक्छ यो त हामीले पसिनी व्यवसायीले मैले दिनरात देख्ने सपना हो र सरकारसँग भनिरहेको कुरा हो तपाईँलाई एकदम राम्रो प्रश्न गरिदिनु हो त्यसको लागि पनि धन्यवाद नम्बर वान चाहिँ हामीलाई प्रकृतिले दिएको अथा चाहिँ पाश्चर ल्यान्छ चा। जुन ठाउँमा हामीले निर्वाध रूपमा भेडा च्याङ्रा चौरी चराउनु पाउँदैनौँ हाम्रो किसानले पाएन हामीलाई हिउँ चितुवाले दुःख दियो त्यसलाई मारिदियो सुरक्षा छैन त्यसमा यो किसिमको चाहिँ नीतिगत सुधार सरकारले राज्यले लगानी गर्नु परेन mm. जस्तै तपाईँको त्रिवेणी पाटनकै कुरा गर्नु न बाइसवटा पाटन यति ठुलो छ कि एक डेढ लाख चाहिँ भेडा च्याङ्रा चर्न सक्ने ठाउँ छ त्यस्तो थुप्रो पाटनहरू नेपालमा छन् नरियाली हिमाली सेकको पश्चिम oh. सेक्टरतिर mm. थियो त्यो ठाउँलाई चाहिँ सरकारले राज्यले एक नम्बर चाहिँ यसलाई पकेट भेडा च्याङ्राको लागि पकेट एरिया निर्वाध रूपमा चलाउनु त्यहाँ निकुञ्जले बाधा नदियोस् त्यहाँको गाउँको मुखियाहरूले यो हाम्रो एरिया भनेर त्यहाँ अहिले पनि त्यो चलन छ नछेकोस् राजनीतिक आग्रह पूर्वाग्रहले त्यसमा चाहिँ हस्तक्षेप नगरोस् एकदम बाहिरको मान्छे भन्दा पनि त्यो किसानहरू त्यहीँ जसले गरेको छ उहाँहरूको जुन प्रविधि छ जुन तरिकाले पालनु भएको छ त्यसमा प्रविधि मैत्री किसिमको फेसिलिटीहरू दियोस् बाटोहरू खोलिदियोस् र चार महिना हिउँदमा खानको लागि साइलेज अथवा त्यो घाँसहरू दानाको अवस्था त्यो त्यहीँ एउटा चाहिँ गोठ बनाएर घुम्ती गोठहरू बनाएर पूर्ति गरिदियोस् बजार ग्यारेन्टीको लागि त्यहाँ एक एक ठाउँ राज्यको बजेटमा चाहिँ कलेक्सन सेन्टर हुन्छ नि mm -hmm. भेडा च्याङ्ग्राहरू बिक्री गर्नु पऱ्यो भने किनिदिने उन किनिदिने एउटा ठाउँ बनिदियोस् सबै चौपाएको इन्सुरेन्स होस् mm -hmm. र बजार ग्यारेन्टी गरिदियो भनेदेखि त्यो यसरी लहर लागेर जान्छ हामी पसिना व्यवसायहरू पनि इन्भेस्ट गर्न mm -hmm. तयार छौँ त्यो फार्ममा केही हदसम्म हामी पनि इन्भेस्ट गर्छौँ त्यो त्यो गर्दै हुन्थ्यो एउटा पकेट एरिया घोषणा गरेर प्रविधिहरू दियोस् र त्यो एउटा वातावरण बनाइदियो भने ठुलो लगानी र इन्भेस्टमेन्ट बजेट पनि चाहिँदैन राज्यले नीतिगत रूपमा सुधार गर्नुपर्ने त्यो समुदायमा जस्तो तालिमको त्यो उहाँहरूलाई अवेरनेसको त्यस्तो खालको जरुरत छ कि छैन जस्तो छ एकदम जरुरी छ हामी न हामीले त्यही हो एउटा चाहिँ पशु विज्ञ केन्द्र भन्ने छ अहिले नेपाल सरकारले राखेको वास्तवमा त्यो विषयमा उहाँहरूले पनि काम गर्न मन त लाग्दो रहेछ अस्ति मुस्ताङमा एउटा चाहिँ सिडिए साहबसँग बसेर विज्ञ केन्द्रको अनि त्यसपछि च्याङ्रा जोनको एउटा हामीले मिटिङ गऱ्यौँ गत हप्ता मात्रै तिहार अगाडि मात्रै एउटा बैठक पनि गऱ्यौँ उहाँहरू पनि इच्छुक चाहिँ हुनुहुन्छ तर त्यो अल्टिच्युडमा त्यो ठाउँमा जान चाहिँ गाह्रो छ क्या हामी चाहिँ अलि सदरमुगामा बसेर सैलो ठाउँमा बसेर कुरा गर्दोरहेछौँ अनि उहाँहरूलाई त्यो प्रविधि किन सिकाउनु पऱ्यो भने अहिले पुरातन तरिकाले पालिरहेको जुन फार्मिङ छ त्यो ट्रेडिसनल तरिकाले गरेको फार्मिङबाट त्यति राम्रो उत्पादन दिँदैन पालेकै मिलेको छैन उहाँहरू त्यो च्याङ्राको खुलुज निकाल्नुहुन्न भुवा निकाल्नुहुन्न हामी mm. बुद्ध धर्म मान्ने मान्छे अर्काको जिउबाट तानेर यस्तो नगर्ने भन्नुहुन्छ mm. बुढाबुढीले अब उसको जिउमा भएको चाया जुम्रा लिखा ड्यान्ड्रफहरू जाडो महिनामा आफै उम्रिने गर्मी भएपछि आफै झर्ने चिज कोरिदिनुपर्छ mm. त्यो अवेरनेस खै एउटा कुरा त्यो अवेरनेस चाहियो त्यस कारणले तालिमको जरुरी छ अर्को कुरा इनब्रिडिङ तपाईँको त्यो हाड नाताको कारणले गर्दाखेरि च्याङ्क्रा खसिँदै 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 कुखुराको भाले जस्तो भइसक्यो सानो भइसक्यो खिँदै जाँदो रहेछ हो त्यो इनब्रिडिङको प्रब्लम रोक्नलाई त्यसमा शिक्षा उहाँहरूलाई चाहियो किन खस्किँदैछ भन्ने चाहियो अनि दोस्रो कुरा त अस्तिमा डोल्पा गएँ त्यहाँ त भेटनरी नै छैन त्यो औषधी नै पाउँदैन मऱ्यो भने एकैचोटि सबै सखा भएर मर्छ नि औषधी मेडिसिन दिनुपर्छ भन्ने कुरा जान्नु पऱ्यो अर्को कुरा जाडो महिनामा जुन बेला हिउँ पर्छ खान पाउँदैन च्याङ्राहरू चाहिँ गर्भवती अवस्थामा हुन्छ अनि mm -hmm. त्यो पराल खाएर बस्नु पर्यो जुन बेला न्युट्रिसन र उहाँहरूलाई त्यो च्याङराहरूलाई भिटामिन चाहिने त्यो बेला पाउँदैन दिनुपर्छ भन्ने कुरा नि सिकाउनु पऱ्यो अनि त्यो कोर्ने तरिका सिकाउनु त्यस कारणले गर्दा तालिम अति जरुरी छ ट्रेनिङ अति जरुरी छ mm -hmm. किसानहरूलाई खास गरी चाहिँ त्यो भ्याक्सिनेसन गर्ने कुराहरू अनि त्यो फ्लक म्याचिङ हुन्छ जुन छ एउटा बथानमा चाहिँ बोका लाउने जुन छ त्यसले गर्दाखेरि जुन उत्पादन कम भइरहेको छ ती कुराहरूमा अवेरनेसको जरुरी छ पुरातन तरिकाबाट च्याङ्ग्रा पाल्दै गयो भेडा पाल्यो भने त यही हो पलायन हुँदै जान्छन् मुनाफा राम्रो हुँदैन फाइदा राम्रो हुँदैन छोड्दै जान्छ त्यस यो जरुरी छ भनेपछि नेपालमा तपाईँले प्रशस्त सम्भावना चाहिँ देख्नुहुन्छ यो त ल्यान्ड अफ अपर्चुनिटी सम्भावना सम्भावना जब म म चाहिँ दुई हजार दुईदेखि दुई <laughs> हजार uh, चौध पन्ध्र सोह्रसम्म त म बाहिरतिर युरोप अमेरिकातिर म ट्रेड फेयर पनि जान्थेँ यो <laughs> पछि मलाई के भयो एउटा एडिक्सन भइसक्यो कि मैले त्यहाँ सम्भावना देख्छु म <laughs> वर्षमा तिन चारचोटि चाहिँ म हिमालय हिँडेको छु अहिले <laughs> किनभने त्यहाँ नहुने भन्ने सवालै छैन किसानलाई नि सहयोग चाहिरहेको छ उहाँले पनि पाल्न खोज्नु भएको छ जमिनले साथ दिग्र छ अनि त्यही भएर त हामीले कलेक्सन सेन्टर खोल्यौँ मुस्ताङमा अब डोल्पामा खोल्दैछौँ हामीले फ्रीमा कायौँ बाँड्यौँ सबैजनालाई फ्रीमा ट्रेनिङ दिउँ आइटिसीको प्राविधिक सहयोग थियो हामीलाई अनि एउटा एनएलएसआइपी प्रोजेक्टलाई भन्नु हुँदैन त्यो नेपाल लाइफ स्टाइल इनोभेसन सेक्टर प्रोजेक्ट कृषि मन्त्रालय पशुपक्षी hmm. मन्त्रालय अन्तर्गतको एउटा प्रोजेक्ट hmm. थियो त्यसले पसमिनामा हामीलाई एउटा राम्रो गुण लगाएको छ त्यो ओल्ड ब्याङ्क फन्डेड हो अहिले ललितपुरमा हामीले डियरिङ प्लान्ट राख्यौँ त्यही प्लान्टले गर्दा नै हामीले चाहिँ अहिले चाहिँ खुलु पश्मिनाको भुवा किन्न पाइरहेछौँ पहिला कोभिडको बेलामा एउटा घटना हजुरलाई सुनाउँछु कोभिडको बेलामा सबै मान्छेहरू चाहिँ व्यापार बर्बादै थियो हामीहरू लुकेर बसेका थियौँ हाम्रो पसमिनाको अर्डरहरू थियो चाइनाले पसमिना दिएन मेडिकल सामग्री मात्रै आउँथ्यो हाम्रो अर्डर क्यान्सल भयो सबै फ्याक्ट्री बन्द भयो पचासौँ अरबको लगानी भएको फ्याक्ट्रीहरूको कामै छैन चाइनाले धागो नदिने बित्तिकै कति कच्ची रसिमहरू छौँ हामी सबै बन्द भयो बन्द भइसकेपछि अब के गर्ने यसो विकल्प भन्दा हामीले त्यति धेरै रियलाइज गर्यौँ जब हामी आफ्नै कच्चा पदार्थमा आत्मनिर्भर हुँदैन यो बिजनेसको कुनै भविष्य छैन भन्ने लाग्यो नि अनि mm -hmm. त्यसपछि हामीले आफै त्यो मुस्ताङ हिँड्न थाल्यौँ हामीले चाहिँ भुवाहरू कलेक्सन गर्न थाल्यौँ चराङ भन्ने ठाउँमा मुस्ताङको एउटै थलोमा एकैचोटि mm -hmm. हामीले गएर अठहत्तर साल साउनको सोह्र गते बयानब्बे लाखको भुवा किन्थ्यौँ हामीले जुन चाइनातिर जान सकिरहेको थिएन mm -hmm. त्यो गाउँको किसानहरूले कत्रो राहत महसुस गर्नु होला त्यसपछि गत छ हामीले छयासी लाखको भुवा किन्यौँ अहिले पनि हामी करिब करिब अस्सी नब्बे लाखको भुवा किन्न खोजिरहेछौँ त्यो भुवा हामीले कसरी किन्न सक्यौँ भन्दा हामीसँग ओल्ड ब्याङ्कले सपोर्ट गरेको प्रोसेसिङ प्लान्ट थियो आइटिसीले गरेको प्राविधिक सहयोग थियो नेपाल सरकारका सचिवजीहरू पनि जानुभएको थियो त्यसमा त्यस कारण नै सम्भव भयो नि यदि हामीसँग त्यो प्रविधि नहुँदो हो मेसिन इक्विपमेन्ट नहुने हामी कुरा गरौँ कि हामीसँग प्रविधि पनि चाहियो चाहियो र आफ्नै स्रोत भइदियो भनेदेखि चाहिँ हामी परनिर्भर पनि हुनु परेन र यस्तो सङ्कटको बेलामा पनि तपाईँले अघि कोरोनाको बेला भन्नुभयो त्यस्तो बेलामा पनि आफू आफूसँगै छ कच्चा पदार्थ भनेपछि बाहिर जानु परेन अरूको मुख ताक्नु परेन हाम्रो व्यवसाय हाम्रो उद्योगहरू चाहिँ निरन्तर चलिरहने भयो हस् तपाईँ हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकहरूलाई पसिना उद्योगको बारेमा नेपालमा पसमिनाको स्रोतहरूको खास गरी भेडा चौरे चौरी च्याङ्रा पालनको सम्बन्धमा पनि कुरा गरिदिनुभयो यसको लागि म यहाँलाई धन्य धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद एभिन्यू टेलिभिजन त लगायत श्रीराम सरलाई पश्चिमिनाको विषयमा केही कुराहरू राख्ने मौका दिनुभयो त्यसलाई मेरो व्यक्तिगत तर्फबाट नेपाल पश्चिना उद्योगको तर्फबाट हार्दिक धन्यवाद दिनु चाहनुहुन्छ थ्याङ्क्यु अध्ययन दर्शबिन आजको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सन होला हवस् त आजको लागि हामी आज आज सबैलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्ते